दशैंभित्रै सरप्राइज हुने उपेन्द्र यादवको नेताहरूलाई ब्रिफिङ। नेकपा एमालेसँग 25 सिट लिएर गठबन्धन भत्काउने। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गोर्खा 2बाट उठ्ने सम्भावना। डाक्टर बाबुराम भट्टराईद्वारा चुनाव नलड्ने घोषणा। सिट बाँडफाँडमा असन्तुष्टका बीच गठबन्धनको बैठक सम्पन्न, जुटेन आज पनि सहमति। काङ्ग्रेसको उम्मेद्वार छनौट मापदण्ड, स्थानीय चुनाव लडेकालाई टिकट नदिने। माओवादी केन्द्रका केन्द्रीय सदस्य छक्कबहादुर लामा नेकपा एमालेमा गरे प्रवेश। देउबा र उपेन्द्र यादव बीच बालुवाटारमा निर्णायक वार्ता। नेकपा एमालेसँग मिल्नबाट रोक्ने देउबाको दाउ। आइएमए लुटपाट गर्ने मध्ये एकजना पक्राउ, 6 लाख नगद सहित ठूलो मात्रामा सुन बरामद। सिट बाँडफाँडमा सहमति जुटाउन सत्तारूढ दल गठबन्धनको बैठक मध्यरातमा बालुवाटारमा। आफ्नै छोरीका लागि ठाउँ खाली गर्न चुनाव नलड्ने घोषणा गरेको होइन भन्दै डाक्टर बाबुराम भट्टराईको स्पष्टीकरण। काङ्ग्रेसले गठबन्धनका उम्मेद्वारलाई जिताउन पार्टी पङ्क्ति सबैलाई परिचालन गर्ने। आज पनि उत्तरी गोर्खाको मनासुल हिमालमा फेरि हिमपैह्रो, एकजनाको मृत्यु, कयौं भए घाइते। महाअष्टमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विभिन्न शक्तिपीठहरूको दर्शन। विवेकशील साझामा गयो निकै ठुलो पहिरो, अध्यक्ष बासकोटा भन्छन्। चिन्तित छौँ तर निराश छैनौँ। कक्षा 12को ग्रेड वृद्धि परीक्षा असोज 30 गते र 31 गते हुँदै। परीक्षा केन्द्र कहाँ कहाँ छ त्यसबारे सम्पूर्ण जानकारी। मङ्सिर 4 गते हुने चुनावमा झन्डै 20,000 पर्यवेक्षक परिचालन गरिँदै। नागरिकको पक्षमा कानुनहरू ठुला नेताहरूको दबावका कारण असफल भएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको भनाई। र समानुपातिक सूचीबाट कृष्णबहादुर महराले लिए नाम फिर्ता। डडेलधुरामा बस र ट्रक जुद्धा, 15 जना घाइते, 4 जनाको अवस्था गम्भीर। केपी शर्मा ओली दशैं मनाउन झापामा बुबाको हातबाट टीका थाप्ने। चलचित्र बाबरी हाउसफुल हुँदा पनि सो घटाइएको भन्दै निर्माण पक्षको गुनासो। ऋषि धमला र नवल खड्काबीच भयो गर्मागर्मी। यता पुष्पकमल दाहाल प्रचण्डलाई गोर्खा 2बाट उम्मेद्वार बन्न डाक्टर बाबुराम भट्टराई र नेता नारायण काजी श्रेष्ठको प्रस्ताव। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, अन्ततः सत्तारूढ दल गठबन्धनबाट जसपा बाहिरिने भएपछि पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा आत्तिएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले जनता समाजवादी पार्टीलाई सत्तारूढ दल गठबन्धनमै राख्न हरसम्भव प्रयास गरिरहेका छन्। पछिल्लो समय जसपा गठबन्धनबाट बाहिरिने तयारी गरिरहेको समाचार आएको छ। यो समाचार आएसँगै काङ्ग्रेस सभापति देउबाले जसपालाई गठबन्धनमै राख्न हरसम्भव प्रयास गरिरहेका छन्। आज पनि उनले जसपाका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेका छन्। सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको बैठक सकिए लगत्तै काङ्ग्रेस र जसपाका नेताहरूबीच छलफल चलेको थियो। अहिले पनि बालुवाटारमा छलफल चालिरहेको जसपाका एक नेताले जानकारी दिएका छन्। पछिल्लो समय जसपाले एमालेसँगको चुनावी तालमेल सहकार्यको लागि खुट्टा उचालेको छ। अध्यक्ष यादवले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई दशैंभित्रै नेकपा एमालेसँग चुनावी तालमेल हुनेबारे ब्रिफिङ समेत गरिसकेका छन्। यादवले नेकपा एमालेसँग सहकार्यको लागि प्रयास गरेपछि देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमै राख्न जसपालाई केही बढी सिट दिने वचन समेत दिएका छन्। यदि अहिले यादवलाई फकाउनको लागि गठबन्धनका शीर्ष नेताहरू नै लागि परिरहेका छन्। देउबाले पनि जसपालाई एमालेसँग मिल्न नदिनको लागि हरसम्भव प्रयास गरिरहेको छ। यसको लागि उनले काङ्ग्रेसका प्रभावशाली नेताहरूलाई पनि जसपाका नेताहरूसँग वार्ताको लागि खटाएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चितवन छाडेर गोर्खा 2बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने मनस्थिति बनाएका छन्। यसैबीच प्रचण्डलाई गोर्खा 2बाट चुनाव लड्नको लागि
उम्मेद्वार बन्न डाक्टर बाबुराम भट्टराई र नेता नारायण काजी श्रेष्ठले प्रस्ताव गरेको बुझिएको छ। निर्वाचनपछि पार्टी एकता नै गर्ने गरी माओवादीसँग चुनावी मोर्चाबन्दी गरेका डाक्टर बाबुराम भट्टराई र माओवादीका वरिष्ठ उपाध्यक्ष नेता नारायण काजी श्रेष्ठले नै चितवन 3 भन्दा सुरक्षित क्षेत्र गोर्खा 2 बाट प्रतिनिधि सभा चुनाव लड्न प्रस्ताव गरेपछि प्रचण्डले गोर्खा जाने मनस्थिति गरेको बताइएको छ। भट्टराई 2074 सालमा गोर्खा 2 बाट निर्वाचित सांसद हुन् भने श्रेष्ठ सोही क्षेत्रबाट भट्टराईसँग पराजित भएपछि अहिले राष्ट्रिय सभाको सदस्यमा छन्। भट्टराई र श्रेष्ठ बीच प्रतिस्पर्धा रहेको गोर्खा 2 मा उनीहरू दुवैले प्रस्ताव गरेपछि प्रचण्डका लागि निर्णायक गर्न सहज भएको छ, तर प्रचण्डले अन्तिम निर्णय नलिसकेको बुझिएको छ। डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ नै गोर्खाबाट चुनाव लड्न अध्यक्षलाई प्रस्ताव गर्नुभएको छ। गोर्खाका साथीहरूको पनि माग छ। प्रचण्ड निकट माओवादीका एक नेताले भने जाने मनस्थिति भए पनि अध्यक्षले निर्णय गरिसक्नु नभएको बताएका छन्। यसैबीच दर्शकबिन अन्ततः प्रचण्डलाई गोर्खा 2 बाट उम्मेद्वार बन्द डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठले नै प्रस्ताव गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले नागरिकको पक्षका कानुनहरू ठूला नेताहरूको दबावका कारण असफल हुने गरेको आरोप लगाएका छन्। 77औं विश्व श्रमिक दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कुँवरले भ्रष्टाचार, नागरिकता र श्रम आयोग लगायतका ऐन नियम बनाउने काममा ठूला नेताहरूले दबाव दिने गरेको बताएका छन्। उनले अहिलेको सरकारले पनि श्रम आयोग गठन सम्बन्धी प्रक्रिया 3 पटक मन्त्री परिषदमा पुर्याउँदा समेत एजेन्डा नबनेको गुनासो गरेका छन्। मन्त्री कुँवरले कतिपय जनपक्षीय कानुनहरू संसदमा प्रवेश गर्न नै नदिकन तुल्याइदिने गरेको दाबी समेत गरेका छन्। कुँवरले भने मन्त्रालयले असङ्गठित अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारमा गएका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने तयारी गरिरहेको समेत बताउँदै अन्ततः ठूला नेताहरू निकै ठूलो बिचौलिया भएको जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा असोज 30 र 31 गते हुने जानकारी प्राप्त भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि परीक्षा असोज 30 र 31 गते सञ्चालन गर्ने भएको छ। बोर्डले परीक्षा नियन्त्रण कार्यालयले आज ग्रेड वृद्धि परीक्षाको परीक्षा केन्द्र सार्वजनिक पनि गरेको छ। गत जेठ 16 गते सार्वजनिक भएको नतिजा अनुसार 1,88,410 जना विद्यार्थीले नन ग्रेड ल्याएका थिए। तीमध्ये 1,30,878 जनाले ग्रेड वृद्धिका लागि परीक्षा दिन आवेदन पाउने गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता विवेकशील साझा पार्टीमा पहिरो गएको जानकारी प्राप्त भएको छ। पूर्व अध्यक्ष रविन्द्र मिश्र राप्रपातिर लागे सँगै विवेकशील साझा छाड्नेको लहर चलेको छ। एकपछि अर्को प्रदेश तथा जिल्ला संयोजकहरूले पार्टी परित्यागको घोषणा गरेका छन्। कतिसम्म भने किशोर थापा, निरुपमा यादव लगायतका संस्थापक नेताहरूले समेत पार्टी परित्यागको घोषणा गरेका छन्। सोमबार मात्र कार्य सम्पादन समिति सदस्यद्वय शोभा शाक्य र शरद पाठकले राजीनामा दिएका छन्। विवेकशील साझा छाडेका धेरै मिश्रसँगै राप्रपातिर जाने सम्भावना छ, केही भने अलमलमा रहेका छन्। एकाध भने नेपाली काङ्ग्रेस र नेकपा एमालेतिर लागेका छन्। विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटा भने यो अपेक्षित नै मानिन्छ। यद्यपि एकपछि अर्को नेताले पार्टी छोडेको समाचार प्रभावित हुँदा नकारात्मक सन्देश गएको स्वीकार गरेकी छिन्। यो पार्टी छाड्ने क्रम अझै केही दिन चल्छ उनले भने। विवेकशील साझा सकियो भन्ने जस्तो सन्देश गएको छ, तर अहिले गएका धेरै साथीहरू मङ्सिर 18 को एकीकरण र त्यसपछि जोडिनु भएका छन्, जो राप्रपा जान भनेर आउनु भएको थियो उनले बताएकी छिन्। अन्ततः उनले विवेकशील साझामा पहिरो गएपछि अध्यक्ष बास्कोटाले भनेर चिन्तित छौँ तर निराशा नभएको अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बडा दशैं अन्तर्गत महाअष्टमी पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँका विभिन्न शक्तिपीठहरूको दर्शन गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार अपराह्न नक्साल, भगवती, मैत्रीदेवी, कालिका स्थान, भद्रकाली, सङ्कटा लगायतका शक्तिपीठमा पुगेर दर्शन गर्नुका साथै टीका र प्रसाद ग्रहण गरेका छिन्।
यसैबीच दशैंको अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहेको छ। बडा दशैंको 8औं दिन सोमबार मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली गयेश्वरी मैत्युदेवी कालिका स्थान नक्साल भगवती भद्रकाली शोभा भगवती सङ्कट आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको घुइँचो समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उत्तरी गोर्खाको मानासुल हिमालको आधार शिविरमा आज फेरि पनि हिम पहिरोमा जाँदा एकजनाको मृत्यु भएको छ। आज बिहान दोस्रो र तेस्रो आधार शिविरमा गएको हिम पहिरोमा परि ताप्लेजुङका 35 वर्षीय दावा छिरिङ शेर्पाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक केदार खनालका अनुसार हिमपातमा परेका 4 मध्ये 3 जना भने तत्काल नै सम्पर्कमा आएका थिए। पहिरोमा परेका शेर्पा भने सम्पर्कविहीन भएपछि खोजी सुरु भएको थियो। घटनास्थल लगत्तै बेपत्ता शेर्पाको खोजी गर्ने क्रममा मृत अवस्थामा भेटिएको समेत उनले बताएका छन्। मृतक शेर्पाको शव सिमरिक एयरको हेलिकप्टर मार्फत उद्धार गरी आधार शिविरबाट समा गाउँमा ल्याएर मुचुल्का उठाई शव परीक्षणका लागि काठमाडौँको टिचिङ अस्पतालमा पठाइएको एसपी खानले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। डाक्टर बाबुराम भट्टराईले आफ्नै छोरीका लागि ठाउँ खाली गर्न चुनाव नलड्ने निर्णय गरेको होइन भन्दै अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार नबन्ने बताएका छन्। अघिल्लो प्रतिनिधि सभामा गोरखा 2बाट निर्वाचित पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका भट्टराईले आगामी प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार नबन्ने बताएका हुन्। सोमबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले आफू संसदीय राजनीतिबाट टाढा बस्ने बताएका छन्। उनले राजनीति जनता र समाजको सेवाको निमित्त गरिने स्वैच्छिक कर्म भएको उल्लेख गर्दै सांसद बाहिरबाट पनि जनताको सेवा गर्न सकिने बताएका छन्। राजनीति भनेको चुनाव मात्रै हो, सत्ता मात्रै हो भन्ने जुन पर्न गयो। खास गरी ढिलो लोकतन्त्रीकरण भएको नेपालमा यो अत्यन्त विडम्बनापूर्वक कुरा भएको बताएका छन्। राजनीति भनेको समाज रूपान्तरणको निम्ति गरिने जनताको र समाजको सेवाको निमित्त गरिने स्वेच्छा कर्मचारी हो उनले बताएका हुन्। अन्ततः आफ्नो छोरीको लागि राजनीतिबाट सन्यास लिन नलागेको उनले बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सोमबार बिहान ताप्लेजुङको फुलिलिङ स्थित वीरेन्द्र चोकको IME काउन्टरमा लुटपाट गर्ने मध्ये एकजना पक्राउ परेका छन्। प्रदेश नम्बर 1 का DIG सुदीप गिरीले लुटपाटमा संलग्न मध्ये एकजनालाई पक्राउ परेको पुष्टि गरेका छन्। सोमबार बिहान 9:30 बजे वीरेन्द्र चोकमा रहेको IME काउन्टरबाट नगद र गरगहना लुटिएको थियो। नगद र गरगहना गरी करिब 9 करोड मूल्य बराबरको लुटपाट भएको दावी गरिएको थियो। यद्यपि प्रहरीले पक्राउ गरेका एकजनासँग 6 लाख नगद र ठूलो परिणामको सुन बरामद गरेको छ। प्रहरीले पक्राउ गरेका व्यक्तिको जानकारी उपलब्ध गराएको छैन। प्रहरीका अनुसार लुटपाट भएका मध्ये करिब 65% बरामद गरिएको समेत बताएको छ। 4 जनाको समूहमा आएका लुटेराहरूले 11,50,000 नगद र ठूलो मात्रामा सुन लुटेर लागेको बताइएको छ। IME सञ्चालकले करिब 9 करोड मूल्य बराबरको सुन र नगद लुटिएको दावी गरे पनि प्रहरीले भने त्यति ठूलो परिणामको नगद र सुन लुटपाट नभएको बताएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसको उम्मेद्वार छनौट मापदण्डमा स्थानीय चुनाव लडेकालाई टिकट नदिने बताइएको छ। नेपाली काङ्ग्रेसले 30 वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा उम्मेद्वार भएकाहरूलाई प्रदेश र प्रतिनिधि सभाको टिकट नदिने निर्णय गरेको हो। सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रत्यक्षतर्फका उम्मेद्वार छनौटको मापदण्ड बनाएको हो, जसमा भनिएको छ हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा कुनै पनि पदमा उम्मेद्वार भएका व्यक्तिलाई प्रतिनिधि सभा प्रदेश सभाको पहिलो हुने निर्वाचन प्रणालीतर्फ उम्मेद्वार नबनाउने बताइएको छ। विधान बमोजिम सिफारिस भएका व्यक्तिगत योग्यताहरू भएका समेत उनीहरूलाई पनि सिफारिस नगर्ने जानकारी प्राप्त भएको हो।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गिरे जिल्ला झापा पुगेका छन्। अध्यक्ष ओली दशैं मनाउन पत्नीका राधिका साक्यसहित झापा पुगेका हुन्। अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार झापामा दशैं तिहार छठ लगायतका पर्वहरूको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम समेत आयोजना गरेको बुझिएको छ। ओलीले यसपालिको टिका झापामै ग्रहण गर्ने कार्यक्रम रहेको छ। झापाको भद्रपुर नगरपालिका स्थित पृथ्वीनगरमा टिकाको शुभ मा बुबा मोहन प्रसाद ओलीको हातबाट उनले टिका ग्रहण गर्ने कार्यक्रम रहेको छ। त्यसै दिन केपी शर्मा ओली काठमाडौँ समेत फर्किने तयारी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पछिल्लो दशैं तथा मेला पर्वको मुखमा विभिन्न खाले दुर्घटनाहरू भइरहेका छन्। यसैबीच दरेलढोरामा बस र ट्रकको जुत्दा 15 जना घाइते भएका छन् भने 4 जना गम्भीर भएका छन्। कैलालीबाट बझाङका लागि छुटेको बस र बझाङबाट धनगढीतर्फ गइरहेको ट्रक एक आपसमा ठोकिँदा कम्तीमा 15 जना घाइते भएका छन्। डरेलधुराको आलीताल गाउँपालिका 1 मा पर्ने खङखेत भन्ने स्थानमा दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जानकारी दिएको छ। ट्राफिक प्रहरीका अनुसार सुदूरपश्चिम यातायातको नाक 5 ख 6734 नम्बरको बस र C1 ख 878 नम्बरको ठोकिएको बताइएको छ। दुर्घटनामा परि घाइते गएका मध्ये 4 जनाको अवस्था गम्भीर रहेको पनि बताइएको छ। घाइते 2 जनालाई धनगढी र 2 जनालाई जिल्ला अस्पताल डडेलधुरा पठाइएको प्रहरीले जानकारी दिएको छ। बसमा 24 जना सवार रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष कृष्ण बहादुर महराले समानुपातिक सूचीबाट आफ्नो नाम फिर्ता लिएका छन्। समानुपातिकमा नाम हालेको भन्दै सर्वत्र विरोध भएपछि उनले सूचीबाट आफ्नो नाम फिर्ता लिएका हुन्। यसैबीच माओवादी केन्द्रले बुझाएको सूचीमा खस आर्य क्लस्टरमा उनी 1 नम्बरमा परेका थिए। महराको ठाउँमा हितराज पाण्डेको नाम राखिएको माओवादी स्रोतले बताएको छ। दाङ 2 बाट प्रतिनिधि सभाका लागि प्रत्याशी रहेका उनले उम्मेदवारी दिने नदिने बारे अहिले नखुलेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन पछिल्लो समय नेपालमा निकै नेताहरूको हालीमुहाली चलेको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। देश भ्रष्टाचारमा चुल्लुममा डुबेको भन्दै कतिपय आन्दोलनहरू समेत सुरु भएका छन्। यता मङ्सिर 4 गते हुने चुनावमा झन्डै 20,000 जना पर्यवेक्षक परिचालन गरिने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला डाक्टर बाबुराम भट्टराईले अब प्रत्यक्ष चुनाव नलड्ने समेत घोषणा गरेको जानकारी प्राप्त भएको छ। यता माओवादी केन्द्रको केन्द्रीय सदस्य सक्कबहादुर लामा नेकपा एमालेमा प्रवेश गरेका छन्। यो सँगै नेकपा माओवादी केन्द्रलाई निकै ठुलो झड्का लागेको समेत जानकारी प्राप्त भएको हो।